यो आज म गाउँको स्टाइलमा बनाउँदै छु है गाउँमा ढेरोसँग खाँदा खेरि चाहिँ यसरी बनिन्छ खसीको मासु चाहिँ मजाको हुन्छ है यसरी खायो भने चाहिँ हाय नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा आज म आएको छु मटन करीको रेसिपी लिएर यसमा चाहिँ अदुवा र लसुन भरिपूर्ण लिएर म बनाउने छु अब सुरु गरौँ हाम्रो मटन करीको रेसिपी मसालाहरू चाहिँ केही नराखेर चाहिँ म चाहिँ यो बनाउनेवाला छु आज झोल भएको र पातलो गरेर झोल एकदमै लेदो खालको होइन कि अलिक ग्रेभी टाइपको बनाएर चाहिँ म चाहिँ यो गहुँको पिठोको ढेँडोसँग खानेछु र खानासँग होइन यो ढेँडोसँग खानेवाला छु अब छुट्टीमा त हो नि जे खानु मन लाग्यो त्यतिखेर बनाएर त्यो बनाएर खानुलाई छुट्टी नै चाहिन्छ नत्र छुट्टीमा खाएन भने अरू बेला चाहिँ खानु टाइम पाउँदैन अनि मैले चाहिँ अब छुट्टीमा चाहिँ आज चाहिँ गाउँको ढेँडो खाने भनेर चाहिँ यो मटन निकालेर चाहिँ यो फ्रोजनबाट निकालेर चाहिँ यो आइस मुक्त भइसकेको छ देख्न सक्नुहुन्छ आइस मुक्त भइसकेको छ अब बनाउनुलाई रेडी भएको छ कराङको मासु हो यो चाहिँ मटन मलाई चाहिँ फोर मासु भन्दा पनि कराङकै मासुहरू चाहिँ अलि हड्डी भएको मनपर्छ त्यही कारण चाहिँ मैले यो हड्डी भएको मासु लिएको छु र अनि अब चाहिँ बनाउनु सुरु गरौँ अनि मैले मासु त काट्नु पर्दैन अब यो अदुवा लसुन कुट्नु मात्रै बाँकी छ अदुवा लसुन चाहिँ कुट्छु टमाटर काटिसकेको छु र प्याज पनि काटिसकेको छु अदुवा लसुन चाहिँ खलमा पिनेर चाहिँ अदुवा लसुन मात्रै हालेर चाहिँ म यो मटन ग्रेभी चाहिँ बनाउने छु अनि ढेँडो पनि बनाउँछु मजाले खाने ढेँडो र मटन करी कुकर बसाएको छु मैले यहाँ अब चाहिँ तेल हालिदिउँ है त फर्स्टमा त हामीले तेल नै हाल्नुपर्छ थोरै तेल हालिदिन्छु म यसमा बोसो धेरै भएको हुनाले चाहिँ तेल थोरै कम्ती हालेको छु मैले ग्यास पनि अन गरिसकेको छु फर्स्टमा त हामीले यो प्याज नै हालिदिउँ है त प्याजले हालिदिउँ प्याजलाई मजाले चलाइदिने अब बेसारलाई पनि हालिदिउँ आफूलाई चाहिने जति बेसार हाल्ने कतिको मनपर्छ त्यति मात्रै हाल्ने कतिको रङ करा मनपर्छ त्यति बेसार हालिदिने बेसारलाई चाहिँ मजाले भुटेन भने चाहिँ खाना खाँदाखेरि हातमा पहेँलो हुन्छ अब म मासुलाई चाहिँ एउटा एउटा गरेर हालिदिन्छु ठुल्ठुलो पिस छ एकदमै गतिलो पिस छ यो अनि अदुवा लसुनलाई पनि हालिदिने पिनेको अदुवा लसुन भरिपूर्ण हालिदिने अर्को मसला हाल्ने होइन यो यसमा चाहिँ अरू मसला हाल्नु पर्दैन अदुवा लसुनले ठिक्क हुन्छ यसरी यो चाहिँ ढेँडोसँग खाने भएकोले चाहिँ म मसला हाल्दिनँ यो आज म गाउँको स्टाइलमा बनाउँदैछु है गाउँमा ढेँडोसँग खाँदाखेरि चाहिँ यसरी बनिन्छ खसीको मासु चाहिँ मजाको हुन्छ है यसरी खायो भने चाहिँ स्वादिलो पनि हुन्छ अनि खोर्सानी चाहिँ नुनमा भिजाएको डल्ले हाल्छु म नुनमा भिजाएको छ यो यो डल्ले खोर्सानी हालिदिन्छु यो नुनमा भिजाएको डल्ले खोर्सानी हाल्यो भने चाहिँ भरै मजाले किचिन्छ छवटा हालिदिन्छु मैले छवटा डल्ले खोर्सानी हालेँ अब टमाटरलाई पनि हालिदिउँ अब आफूलाई कति पानी चाहिन्छ त्यति राख्ने अहिलेलाई थोरै पानी राखेर चाहिँ थोरै सिटी गर्ने सिटी हालिदिने धेरै फ्यात्तै पाक्नु हुँदैन यो
अब यसलाई चाहिँ सिटी हान्न छोड्दिने है धेरै फ्यात्तै चाहिँ नपकाउने ठिक्कको पकाउने फेरि पाकेको छैन भने एकचोटि सिटी लाउँदा हुन्छ साइड गरौँ है त यसलाई अब ढेँडोको कराई बुनी बसाइसकेको छु ढेँडो बनाउनलाई थोरै पिठो अगाडि हालिदिने यो आज म चाहिँ यो यो खसीको मासुसँग चाहिँ गहुँको ढेँडो खानेवाला छु थोरै पानी कम्ती हुन्छ जस्तो लाग्यो थोरै थोपिदिउँ पानी हाम्रो ढेँडोको पानी पनि उम्लिसकेको छ अब म पिठो हालिदिन्छु है त अब ढेँडो ओह्राल्ने फर्स्टमा चाहिँ थोरै आगो चर्को गर्ने अनि पछि चाहिँ बिस्तारै आगो सानो गरेर चाहिँ ढेँडो मस्काउने अब आगोलाई चाहिँ थोरै मैले सानो गरिदिएँ थोरै पिठो थोपिदिएँ मैले मैले ढेँडोलाई मस्काइसकेँ थोरै छोपिराख्ने अब हाम्रो खाना सर्भ गरौँ है त खाना चाहिँ दरो खाइन्छ ढेँडो चाहिँ धेरै खाइन्छ दुई तिन हप्तामा एकचोटि ढेँडो खाइन्छ तर धेरै खाइन्छ एकदम मिठो पनि हुन्छ यो गाउँको ढेँडो क्या दामी भइरहेछ अब चाहिँ मटन ग्रेभीलाई हालौँ है त डल्ले खोर्सानी हालेको एकदमै मिठो हुन्छ यो यसरी डल्ले खोर्सानी सबै किचिसकेको छ हेर्नुहोस् त हेर्दै खाउँ खाउँ लाग्दो भएको छ मैले चाहिँ यहाँ वारेन्टीमा लिएर आएको छु र अनि सोह्रवटा किनभने अहिले चाहिँ हाम्रो यता पनि थोरै गर्मी भइरहेछ अनि मैले चाहिँ सोह्रवटा लिएको छु थोरै गर्मी छ यता अनि अब खानु सुरु गरौँ है त यो ग्रेभीसँग ढेँडो खानु एकदमै मजा आउँछ सुरु गरौँ है त ल एकदमै दामी भएको छ मासु कुन
कुनै मसाला हालेको छैन यसमा चाहिँ लसुन र अदुवा प्याज यति मात्र हो अनि टमाटर र खुर्सानी ल केही पनि मसाला कुनै पनि युज गरेको छैन डल्ले खुर्सानी चाहिँ छोडा हालेको थिएँ मैले मलाई चाहिँ एक्कासी गाउँको ढेँडो खानु मन लाग्यो चाहिँ किनभने मैले त्यो केदार भाइको भिडियो हेर्छु कि अनि केदार भाइको त्यो ठुलो दिमाले चाहिँ अरूले चाहिँ भात खाँदो रहेछ अनि केदार भाइको दिमाले चाहिँ ठुलो दिमाले चाहिँ ढेँडो गाउँको ढेँडो बनाएर भैँसीको छाला र अनि के हो हामीले त बोडा भन्छ सिमी उसिनेर दाल जस्तो बनाएर चाहिँ त्यो भैँसीको छाला उसिनेर सँगै फ्राई गरेर चाहिँ ढेँडो खाएको थियो कि त्यतिखेर मलाई कस्तो खानु मन लागेको अनि मैले पनि आज छुट्टीको बेला चाहिँ गाउँको ढेँडो बनाएर चाहिँ मासुको ग्रेभीसँग खाँदैछु एकदमै मिठो भएको छ मैले यो खसीको मासु चाहिँ करङ करङको मासुहरू चाहिँ हड्डी मासु सबै छानेर राखेको थिएँ कि अनि हो यसरी खाने भनेर मलाई चाहिँ हड्डी मासु मनपर्छ त्यही कारण चाहिँ हड्डी मासु छानेर राखेको थिएँ अनि आज मैले यसरी बनाएको एकदमै मिठो हुन्छ यो चाहिँ करी बनाउँदाखेरि चाहिँ अब मसलाहरू पुरा युज गर्नुपर्छ नि त यसमा चाहिँ मसाला युज गर्नु हुँदैन बिना मसलाको छुट्टै टेस्ट आउँछ फेरि मटन करी बनाउँदाखेरि टेस्ट अर्कै आउँछ यसरी बनायो भने अर्कै टेस्ट आउँछ तपाईँहरूले पनि ट्राई गर्नु होला है त मजाको टेस्ट पसेको छ भित्र पनि कोही मान्छेले चाहिँ चम्चाले पनि ढेँडो खान्छ नि है मलाई मन पर्दैन चम्चाले खाना खानु चाहिँ खाना खानु पऱ्यो भने त हातले नै खाइदिने टेस्टै छुट्टै हुन्छ अब कुहिरेको खाना खानु पऱ्यो भने चाहिँ काँटा चम्चाले नखाइ हुँदैन ढेँडो खाँदाखेरि चाहिँ चपाउनु हुँदैन है ढेँडोको जात जान्छ नचपाइकन खानुपर्छ ढेँडो चपायो भने चाहिँ अनि टेस्टै हुँदैन ढेँडोको स्वाद जान्छ कि ढेँडोलाई चपाएर खायो भने चाहिँ ऊ ए मैले झोल थोपेर ल्याएँ पिरो भएको छ आज चाहिँ एकदमै
हेरेर मटन ग्रेभी कस्तो लाग्यो यदि मन पर्यो भने तपाईहरुले मेरो भिडियो हेरेर चाहिँ नयाँ हो भने चाहिँ सब्स्क्राइब गर्दिनु होला पुरानोहरुले चाहिँ लाइक र शेयर गर्दिनु होला है त अनि आजको लागि बिदा लिन चाहन्छु अर्को हप्ता फेरि भेटौँला बाबा